नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अविरल परेको वर्षाको कारण सिक्किमलाई देशको अन्य राज्यसित जोड्ने राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपले अवरुद्ध। वर्षाको कारण राष्ट्रिय राजमार्ग 10 विभिन्न ठाउँमा चुडिएको छ भने यसलाई लिएर सतर्कता अपनाउने निर्देश जारी गर्दै कालिम्पोङ जिल्लापालले जारी गरियो एउटा नोटिस। मिरिक नगरपालिकाले अतिक्रमण भएको सरकारी जमिनहरू तथा अवैध निर्माण विरुद्ध आजदेखि सुरु गरियो कारवाही। नगरपालिका अध्यक्ष एलबी राईको विशेष उपस्थितिमा नगरपालिका इलाकाबाट जेसिबीको सहयोगमा हटाइयो अतिक्रमण। अलिपुरद्वार जिल्लाको मदेरीहाट स्थित जल्दापाडा नेसनल पार्कको ऐतिहासिक होलोङ फरेस्ट बङ्गलो गत राति भयो आग लागेपछि डढेर भस्म। उत्तर बङ्गालको मुख्य वनपाल भास्कर जेवीद्वारा घटनाको जाँच सुरु। रङ्गापानीमा भएको ट्रेन दुर्घटनालाई लिएर मालवाहक रेलका मृतक चालक अनि सहचालक विरुद्ध एकजना महिला यात्रीले जिआरपीमा मामिला दर्ता गरेको अभियोग, तथापि उक्त महिलाले आफूले यस प्रकारको कुनै अभियोग नगरेको दावी। उत्तर सिक्किममा लगातार परिरहेको वर्षा कारण गत राति मङ्गन पाक्सेपको विभिन्न ठाउँमा पहिरोको ताण्डव। पहिरोले विभिन्न घरहरू लगायत सडक मार्गलाई क्षति पुर्याएको छ भने वाहनहरू समेत पहिरोको चपेटमा परेको छ। कालिम्पोङको समालबोङ स्थित शैक्षिक संस्थान शङ्कर उच्चतर माध्यमिक विद्यालयमा गत 14 जुन केही असामाजिक तत्त्वहरूले उपद्रो मचाएर विद्यालयको 50 भन्दा अधिक खिड्कीका सिसाहरू तोडफोड गरिदिएपछि विद्यालय पक्षले असुरक्षित महसुस गर्दै आज गरियो चिन्तन सभाको आयोजना। सिलगढीको रङ्गापानीमा भएको भीषण दुर्घटनामा कञ्चनजङ्घा एक्सप्रेसको गार्ड आशिष देको मृत्यु भएको थियो भने सिलगढीका मेयर गौतम देवले आज पीडित परिवारका सदस्यहरूसित भेट गरेर प्रकट गरे संवेदना। खरसाङ तिनधारेमा ड्रग सेवन र उन्मूलन विषयमा जनचेतना कार्यक्रम तिनधारेको महात्मा गान्धी हलमा भारतीय गोर्खा परिसङ्घ तिनधारे शाखाको अध्यक्ष शान्ति यञ्जनको अध्यक्षतामा सम्पन्न। राजगञ्जको साउडाङ्गी संलग्न बानियापाडा रेलवे फ्लाइओभरको सडक किनारबाट एकजना युवकको शव उद्धार, परिवारका सदस्यले लगाए हत्याको आरोप। मृतक युवक विमान दास कुरियर कम्पनीमा काम गर्दथे। सिलगढीको मानन्द नदीमा नुहाउन गएका प्रसाद नन्दी साहनीलाई गत आइतबार नदीले बगाएपछि लापत्ता भएको थियो भने तिनको शव पोडाझारबाट उद्धार गरिएको छ। शवको पोस्टमार्टम भएपछि आज गरियो तिनको अन्तिम संस्कार। पानीको तीव्र बहाउले गर्दा नदीमा बग्दै बग्दै आएर हात्तीको एउटा हुल गत राति गजलडोबा टिस्टा ब्यारेजको लक गेटमा फस्यो। हात्तीहरूलाई बचाउन लक गेट खोलिदिएपछि पानीले बगाएर नदीको पारी किनारमा पुर्याएपछि सुरक्षित स्थानमा चढेर हात्तीहरू त्यहाँबाट लागे जङ्गलतर्फ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।